नेपालमै पहिलो पटक रकेट परीक्षण हुने भएको छ। नेपाली सेनाको सहकार्यमा नियर स्पेसले सिन्धुलीको विमानमा शनिबार रकेट प्रक्षेपणको पहिलो परीक्षण गर्ने भएको हो। परीक्षण हुन लागेको रकेटको नाम हो आरम्भ 1। यो सुरुवात भएको भएर चाहिँ हामीले यसको नाम चाहिँ आरम्भ 1 राखेका छौँ र आरम्भ 2 को चाहिँ हामीले चाहिँ अप्रिल 16 मा चाहिँ फेरि सेकेन्ड ट्रायल गर्छौँ। त्यसरी ट्रायल गर्दै गर्दै हामी चाहिँ 2024 मा चाहिँ हाम्रो लक्ष्य भनेको स्पेसमा गएर 110 किलोमिटर माथि गएर चाहिँ हामीले सेटेलाइट छोड्ने हो। हामीलाई स्पेसदेखि ट्रायलको लागि ठाउँदेखि अनि लजिस्टिकदेखि ट्रान्सपोर्टेसनदेखि सबै कुरामा चाहिँ हामीले नेपाल आर्मीले धेरै सहयोग गर्नुभएको छ। 3 देखि 4 वर्षभित्रै नेपाली रकेट अन्तरिक्षमा पुर्याउने नेपाली युवाको सपना छ। स्पेस रेसमा नेपाललाई पनि अगाडि बढाउनु पर्ने भन्दै उनीहरू रकेट परीक्षण गर्न तम्सिएका हुन्। स्याटेलाइट बनाउन भन्दा अन्तरिक्षमा पुर्याउन बढी महँगो पर्ने भएकाले यसबाट भोलिका दिनमा गतिलो आम्दानी गर्न सकिने उनीहरूको भनाइ छ। हामीले पहिला कम्प्युटर रेस पनि छुटायौँ, जहाँ अहिले हामी युजर मात्रै हो, प्रोड्युसर होइन। आइटी रेस त छुटायौँ हामीले, अब स्पेस रेस पनि छुट्ला भन्ने पिर एउटा कहीँबाट त एउटा खुट्टा त चाल्नै पर्यो भन्नु। अहिले हामीसँग 8-9 वटा रकेटहरू छ जो वी हेभ नेभर टेस्टेड है। फेरि वी डोन्ट नो इट वर्क्स अर नट, हामीलाई थाहा छैन त्यो। अनि चाहिँ एटलिस्ट हाम्रो फर्स्ट पाइला चाल्यौँ हामीले। अब अहिले एउटा स्याटेलाइट बनाएर अस्ति हाम्रो जुन न्यानो स्याट नेपालको गयो नि, हामीले स्याटेलाइट बनाउन 25 लाख खर्च गऱ्यौँ, लन्च गर्नलाई 1.5 करोड खर्च गऱ्यौँ। त्यो 1.5 करोड यहाँ रकेट बनाउन खर्च गरौँ, बरु 5 वर्ष रिसर्च गरौँ, 10 वर्ष रिसर्च गरौँ, एटलिस्ट समडे आउँछ नि, हामी पनि बुढो भइहाल्छौँ, 10 वर्ष नि बितिहाल्छ भनेपछि हाम्रो आफ्नै एउटा लन्च भेहिकल हुनुपर्छ। भरे 5 वर्षै लागेस् नो, हामीलाई प्रब्लम भएन त्यसमा। तर आफ्नो एउटा लन्च भेहिकल भयो भने हामी प्राइड साथ भन्न सक्छौँ कि हामी अब बिजनेस लिन सक्छौँ। युनिभर्सिटिजहरूको अरू जुन पिको स्याटहरू अरू कम्पनीजहरूले जुन बनाउँछ नि स्याटेलाइट कम्पनीजहरूको, हाम्रो पर्फेक्ट लन्च भेहिकल भयो भने हामी धेरै नै सस्तोमा, हाम्रो नेपालबाट त उडाउनु मिल्दैन, त्यो त नहुने कुरा, तर अरू कुनै देशसँग हामीले पोर्ट भाडामा लिएर हाम्रो आफ्नो पर्मनेन्ट एउटा लन्च प्याड सेटल गरेर वी क्यान डु बिजनेस। परीक्षणको क्रममा नियर स्पेसको आरम्भ 1 रकेट 8202 फिट माथिसम्म पुर्याइने बताइएको छ। विमानमा आरम्भ 1 सँगै अन्य 6 वटा रकेट र मेडिकल ड्रोनको पनि सँगै परीक्षण हुनेछ, जसको लागि युथ फर नेसनले नेपाली सेनासँग समन्वय गरेको हो। प्रधान सेनापतिकै उपस्थितिमा हामीले 2 बजेदेखि 5 बजेसम्म पहिलो रकेट आरम्भ अनि गरुण लगायतका 5 वटा चाहिँ 6 वटा रकेटहरू छ, त्यसको हामीले टेस्ट गर्नेछौँ। अब हामीले गर्न सक्छौँ भन्ने फेजमा, अब सक्सेस हुन्छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसै गरेर हाम्रो गौँथली भन्ने मेडिकल ड्रोन हो, यसबाट चाहिँ हामीले यही बसेर लगभग यो काठमाडौँ जिल्ला भक्तपुर ललितपुरको धेरै ठाउँहरूमा औषधि डेलिभर गर्न आनन्दले सक्छौँ। अनि 1 to 1.5 केजीसम्म यसले बोक्छ। यसको बारेमा सरहरूले भन्नुहुनेछ। अहिले चाहिँ हामीले यो गरेको गौँथली चाहिँ हामीले 60 किलोमिटरको रेन्जको लागि बनाएको हो होइन। सकेसम्म अब 20 देखि 30 किलोमिटरसम्म हामीले गर्छौँ होला। अनि त्यसपछि त्यो हुँदै गएपछि भविष्यमा गएर 60 किलोमिटरसम्म पनि हामी जान्छौँ, त्यसको फुल क्यापासिटी हामी युज गर्छौँ। यस्तो गर्दै गर्दै चाहिँ अब हाम्रो फ्युचर प्लानमा चाहिँ नेपालभरि यो औषधि जहाँ जहाँ कमी हुन्छ दुर्गम ठाउँहरूमा त्यहाँ चाहिँ ड्रोनले सहज रूपमा औषधि पुर्याउन सकोस् होइन। त्यहाँ हाम्रो ड्रोनको नेटवर्क होस्। हाम्रो ड्रोन एकदम सिम्पल छ होइन, मान्छेले त्यसमा केही गर्न पर्दैन। सबै मोबाइल एपमा सामान्य मोबाइल चलाउन सक्ने मान्छेले त्यसलाई चलाउन सक्छ। त्यो हिसाबले हामीले ड्रोनहरू डेभलप गरिरहेका छौँ। मेडिसिनमा मात्र नभइकन अरू विभिन्न कृषि लगायत विदेशमा त जेमा पनि युज हुन्छ होइन ड्रोनहरू। अब दराजले नै पछि गएर एमाजोनले जसरी अहिले अब ड्रोनले डेलिभरी थालिसक्यो होइन, त्यो नै नेपालमा गर्न सके कति राम्रो हुन्थ्यो। विज्ञान र प्रविधिमा नयाँ पुस्ताले गरिरहेको प्रगति आशाका किरणहरू हुन्। यसलाई मलजल गर्न सबै नेपाली एकजुट हुनुपर्नेमा युथ फर नेसनको जोड छ। रकेट भन्ने कुरा, ड्रोन भन्ने कुरा, यो भन्ने कुरा एउटा हाम्रो सपना जस्तो थियो होइन। एउटा बिस्तारै होपको कुराहरू, अहिले देशमा केही पनि आशा नहुँदाखेरि एउटा मात्र कुराले खुसी र एउटा मात्र कुराले आशा, यही कुराले बनाइरहेको छ हामीलाई। र आउने दिनहरूमा यस्ता कुराहरू अझै बढ्दै जाउन् पनि भन्न चाहन्छु।